रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। नेकपाको दाहाल नेपाल समूह अनुपस्थित भएपछि दुवै पक्षलाई साथमा राखेर छलफल गराउने निर्वाचन आयोगको प्रयास असफल। प्रतिनिधि सभा विघटन राजनीतिक रूपमा पनि गलत भएको जनप्रतिनिधि समेत रहेका कानून व्यवसायीको दावी। प्रतिनिधि सभा बैठकबाटै ओलीलाई कारबाही गर्ने दाहाल नेपाल समूहका अध्यक्ष दाहालको भनाई। ओलीमा तानाशाही प्रवृत्ति हावी भएको नेपालको आरोप। एसई आउन र शैक्षिक सत्र सकिन 2 महिना मात्र बाँकी रहँदा पनि शैक्षिक क्षेत्र लथालिङ्ग, मन्त्री पार्टीकै काममा व्यस्त। फ्रान्समा कोरोना भाइरस पुनः तीव्र गतिमा फैलन थालेपछि EU बाहेकका मुलुकबाट प्रवेशमा प्रतिबन्ध। र प्रधानमन्त्री कप राष्ट्रिय 1 दिवसीय क्रिकेट प्रतियोगितामा उपाधिका लागि एपीएफ र आर्मी भिड्दै दुवै टोली दोस्रो उपाधिको खोजीमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। समाचार अब विस्तारमा। नेकपाको दाहाल नेपाल पक्ष उपस्थित नभएपछि दुवै पक्षलाई साथमा राखेर छलफल गराउने निर्वाचन आयोगको प्रयास असफल भएको छ। आयोगले हिजो बोलाएको बैठकमा प्रधानमन्त्री केपी शर्मा, ओली पक्षका नेता भने उपस्थित थिए। बैशाखमा घोषित प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि दल दर्ताको सूचना निकाल्नुपर्ने आयोगले नेकपाका दुवै पक्षका नेतासँग संयुक्त छलफल गर्न खोजेको थियो। निर्वाचनमा भाग लिनका लागि मान्यता पाउन राजनीतिक दलले निश्चित कार्यविधि पूरा गरी आयोगमा दल दर्ता गराउनुपर्ने कानूनी व्यवस्था छ। संविधानको धारा 271 राजनीतिक दल सम्बन्धी ऐनको दफा 48 अनुसार हरेक निर्वाचन पूर्व आयोगले त्यस्तो दल दर्ताको सूचना निकाल्नुपर्नेछ। नेकपाका जारी विवादका कारण दल दर्ताका समयमा चुनौती बढ्न सक्ने आयोगको आंकलन छ। दुईवटा समूह अलग अलग ढंगले एउटै दलका नामबाट दर्ताका लागि आउने र त्यसको द्वन्द्व निम्तने भई निर्वाचन कार्यक्रम बिथोलिने चिन्ता आयोगको देखिन्छ। आयोगले नेकपाका अध्यक्षहरू केपी शर्मा ओली र पुष्पकमल दाहाल 2 जनाकै हस्ताक्षर भएको पत्रलाई मात्रै मान्यता दिन सकिने निर्णय गरिसकेको छ। आयोगले औपचारिक रूपमा भने दलको विवादका विषयमा नभई निर्वाचन तयारी र दल दर्ता कार्यक्रमका विषयमा छलफल गर्न पत्रचार गरेको थियो। दुवै पक्षबाट 5-5 जनालाई बोलाइएको थियो। दाहाल पक्षबाट लीलामणि पोखरेल, राजेन्द्र पाण्डे लगायत नेताले 11:30 मा बोलाइएको बैठक पूर्व नै पुगेर छलफलमा उपस्थित हुन नसक्ने पत्र बुझाउनु भएको थियो। पत्रमा पार्टी अध्यक्ष द्वय माधव कुमार नेपाल र दाहाल दुवै माघ 18 गतेसम्म उपत्यका बाहिर कार्यक्रममा व्यस्त रहेकाले प्रतिनिधि मनोनयन गर्ने अवस्था नभएको उल्लेख थियो। आयोगले बुधबार ओली र दाहाललाई पत्र पठाएर अध्यक्ष स्वयं वा निजले तोकेको प्रतिनिधि सहित निर्वाचन र कानून हेर्ने व्यक्तिको उपस्थितिका लागि आग्रह गरेको थियो। केन्द्रीय कार्यालयका सचिव श्रीराम ढकालले आयोगलाई लेखेको पत्रमा छलफलमा अध्यक्ष स्वयं उपस्थित हुन चाहेको र माघ 18 पछि उपयुक्त समयमा छलफल आयोजना गर्न आग्रह गरेको छ। ओलीका तर्फबाट सुभाष नेमाङ, अर्थमन्त्री पार्टी महासचिव विष्णु पौडेल, कृष्ण गोपाल श्रेष्ठ, रामेश्वर फुयाल, विमला राई, बाबुराम दाहाल र रमेश बडाल आयोग पुग्नु भएको थियो। एउटा पक्ष मात्रै आएकाले दलको विवादित विषयमा छलफल नभएको आयोग स्रोतले उल्लेख गरेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आयोगले निर्वाचन सम्बन्धमा गरेको तयारीको जानकारी गराउनु भएको थियो। आयुक्त ईश्वरी प्रसाद पौडेलले निर्वाचनका लागि राजनैतिक वातावरण बनाउन आग्रह गर्नुभएको थियो। ओली पक्षबाट उपस्थित नेताहरूले आयोगले चुनावको तयारीलाई गति दिन र निर्वाचन कार्यक्रममा निर्धारित समय तालिका अनुसारै गर्न आग्रह गरेको थियो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। फुटको संघारमा पुगेको नेकपाका दुवै पक्षले निर्वाचन आयोगमा पनि आफ्नै दावी प्रस्तुत गरेका छन्। निर्वाचन आयुक्तसँगको प्रत्यक्ष संवादबाट होस् वा पत्रको माध्यमबाट किन नहोस्, तर पार्टी आधिकारिकताका लागि उनीहरूको दावीलाई आयोगले पर्याप्त मानिरहेको छैन। सरकारले प्रतिनिधि सभा विघटन गरेपछि नेकपाका दुवै खेमाले सडकबाट आफूलाई आधिकारिक घोषणा धेरै पटक गरिसके, तर जहाँबाट पाउने हो त्यहाँ आधिकारिकताको दावी अझैसम्म कुनै समूहले गरेको छैन। आधिकारिताको बारेमा उहाँहरू दुवै पक्षले हामी आधिकारिक हौं, हामीलाई आधिकारिता चाहियो भनेर ऐनको दफा 44 अनुसार आउँदैन आएको अवस्थामा छुट्टिँदै नछुट्टिएको पार्टी नेकपा एउटै छ भने त्यसलाई त आधिकारिक होस् भनेर भन्दै आयोगले पार्टी फुटाउन हिँड्ने त होइन नि। निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौड्यालको यो अभिव्यक्तिबाट सहजै अनुमान लगाउन सकिन्छ कि नेकपाको आधिकारिकताको विवादमा निर्वाचन आयोग कतिसम्म गम्भीर छ भन्ने, अथवा भनौं आयोगले कति धेरै दबाव महसुस गरिरहेको छ।
गत पुस 5 गतेबाट पानी बाराबारको अवस्थामा पुगेका नेकपाका ओली पक्ष र दाहाल नेपाल पक्ष त्यस यता वाकयुद्धको समुद्रमा छन्। संघीय राजधानीदेखि सामान्य अवस्थाका बजारसम्म पनि ओली र दाहाल नेपाल समूहको चर्चा छ। त्यसमा दुवै समूह आआफ्नो आधिकारिकताको दावी गरिरहेका भेटिन्छन्। सडकमा उत्रिएका बेला लगाइने नारा होस् वा पोडियमबाट निस्कने कटाक्ष किन नहोस्, आज भोलि सुनिसाध्य छैन। आधिकारिकता पाउने निर्वाचन आयोगमा दावी प्रस्तुत नगरे पनि बाहिर भने दावी गर्न शीर्ष नेतादेखि भर्खर सदस्य पाएको जो कोहीले छाड्दैनन्। ओली पक्षका नेता सुभाष चन्द्र नेमवाङ, हाम्रो बुझाइमा हामी आधिकारिक हौं भन्ने हामीलाई विश्वास छ। केही साथीहरूलाई हामी आधिकारिक हौं भन्ने उहाँहरूको बुझाइ छ। यो प्रक्रियाबाट एउटा टुङ्गोमा पुगिसकेको अवस्था छ। त्यही जगमा उभिएर हामी अगाडि बढ्छौं, मैले यहाँलाई आग्रह गरेँ। आगामी वैशाख 17 र 27 गते प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा गरेपछि निर्वाचन आयोगले त्यही अनुसारको तयारी गरिरहेको छ। केही दिनमा चुनावमा जाने दलहरूको विवरण सार्वजनिक गर्नुपर्ने भएकाले आयोगले शुक्रबार छलफलका लागि नेकपाको दुवै पक्षलाई बोलायो। तर दाहाल नेपाल पक्षले शीर्ष नेता काठमाडौँ बाहिर रहेको जानकारी गराउँदै छलफलबाट पन्छियो। निर्वाचन आयोगमा दल सम्बन्धी विषय हेरिरहेका दाहाल नेपाल समूहका नेता राजेन्द्र पाण्डे, अब उहाँहरूसँग हामीले कन्सल्टेसन गर्नु पनि पाएनौँ, उहाँले प्रतिनिधि तोक्न नि भ्याउनु भएन। त्यसो भएको नाताले समन्वय त हामीले गरिरहेछौँ, तर पनि उहाँले स्पेशल प्रतिनिधि तोक्ने र त्यो प्रतिनिधि सहितले छलफल गर्ने कुरा सम्भव भएन। नेकपाको विवाद अहिले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 33 को 2 र 3, दफा 44 को उपदफा 1 देखि 6 सम्म र दफा 51 कुन आकर्षित हुने भन्ने चर्चा छ। पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती नेकपाको विवादलाई सो ऐनको दफा 44 ले सम्बोधन गर्ने बताउँछन्। अहिलेको जुन विभाजनको स्थिति छ त्यो विभाजनको स्थितिले चाहिँ 33 आकर्षित हुँदैन। यो चाहिँ आकर्षित हुने नै भनेकै 44 हो। 44 को उपदफा 6 सम्म गएपछि बल्ल यसले चाहिँ दलको मान्यता दिनेलाई दिने र अल्पमतमा परेका नयाँ दलको नयाँ नाम र नयाँ व्यवस्था गरेर चाहिँ दर्ता गर्ने व्यवस्था हुने हो। गत पुस 5 गतेबाट नै दिनगन्ती गर्दा पनि नेकपाका दुवै समूहले आफूलाई आधिकारिक भएको रटान लगाएको 1.5 महिना हुन लाग्यो। तर यो बीचमा आधिकारिकताका लागि नजाँदा आयोगलाई काम गर्न अप्ठ्यारो हुने अनुभव सुनाउँछन् पूर्व प्रमुख आयुक्त उप्रेती। अहिलेको स्थिति चाहिँ बहुतै कठिन स्थिति छ, तर पनि निर्वाचन आयोगको आँखामा अथवा ऐनको आँखामा चाहिँ यो दल विभाजित छैन। तर दुईटा समूहले चाहिँ चिठी पत्र गर्ने र आफ्ना आफ्ना निर्णय गरेर पठाइरहेको अवस्था मात्र हामीले चाहिँ भएको मान्नुपर्ने अवस्था छ। पूर्व प्रमुख आयुक्त उप्रेतीले भने चाहिँ पार्टी झण्डा र सूर्य चिन्ह दिन आयोगलाई पर्याप्त कागजात चाहिन्छ, जुन अहिलेसम्म कान्तिपथ पुगेको छैन। केन्द्रीय समिति अध्यावधिका लागि बालुवाटारबाट गएको पत्र होस् वा ओलीलाई हटाएर नेता नेपाललाई अध्यक्ष बनाएको दावी सहित मान्यता दिन कोटेश्वरबाट पुगेको निर्णय किन नहोस्, दुवै आयोगले खारेज गरेको छ। अझ भनौं अध्यक्ष केपी शर्मा ओली, कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता द्वय झलनाथ खनाल र माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम भएको नेकपालाई मात्र निर्वाचन आयोगले चिन्छ। ओली र दाहाल नेपाल बीच आधिकारिकताको विवादमा उपाध्यक्ष गौतमले पार्टी एकीकरणका लागि राष्ट्रिय अभियानको घोषणा पनि गरिसकेका छन्। कतै यस्तो नहोस्, आधिकारिकताको यो समुद्र मन्थनमा अमृत भने तेस्रो पक्षले घुड्क्याओस्। रेडियो कान्तिपुरका लागि बासु खड्का। कान्तिपुर सविस्तार। जनप्रतिनिधि समेत रहेका कानून व्यवसायीहरूले प्रतिनिधि सभा विघटन संवैधानिक मात्र नभई राजनैतिक रूपमा समेत गलत भएको दावी गरेका छन्। संविधानको उल्लंघन र राजनैतिक रूपमा समेत गलत काम भएकाले आफूहरू प्रतिवादका लागि बहसमा आउनु परेको उनीहरूले बताए। सामान्यतया प्रतिनिधि सभा वा राष्ट्रिय सभा सदस्य भएपछि कानून व्यवसायीले सर्वोच्च अदालतमा वकालत नगर्ने चलन छ। राष्ट्रिय सभा सदस्य एवं वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले प्रतिनिधि सभा विघटनलाई राजनैतिक अपराधको संज्ञा दिनुभयो। उहाँले भन्नुभयो, संविधानको मस्यौदा गर्ने क्रममा सुभाष नेमाङ, अग्नि खरेल लगायतले प्रधानमन्त्रीलाई कुनै पनि हालतमा प्रतिनिधि सभा विघटनको अधिकार दिनु हुँदैन है भनेर बारम्बार सल्लाह दिनुभएको थियो। अहिले उल्टो कुरा गर्नुहुन्छ। यत्रो अपराध कसरी सहेर बस्ने? त्यही भएर म यो मुद्दा बहस गर्न आएको हुँ। विघटनको प्रतिरक्षा गर्न सरकारले संविधानको धारा 76 को उपधारा 1 र 7 लाई मात्रै आधार देखाएको भन्दै उहाँले धारा 100 को पनि एकसाथ व्याख्या गर्नु पर्नु बताउनुभयो। संविधानको धारा 100 मा प्रधानमन्त्रीले विश्वासको मत लिने र अविश्वासको प्रस्ताव सामना गर्ने विषयवस्तु छ। प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटनको अधिकार रहेको अर्थ लगाउने हो भने अविश्वासको प्रस्ताव आउन साथ जो कोही प्रधानमन्त्रीले विघटन गर्ने भन्दै बिडारीले संविधानका दुवै धाराको एकसाथ व्याख्या गर्ने बताउनुभयो।
आफू प्रधानमन्त्री बन्न केपी ओलीले यही संविधानको सहारा लिएको तर विघटन गर्दा अन्तर्राष्ट्रिय अभ्यास र विगतका परम्परा भनेर छल्न खोजेको बताउनुभयो। प्रधानमन्त्रीलाई जनप्रतिनिधिमूलक संसदसँग डराउने रोग पार्लियामेन्ट फोबिया भएको भन्दै नालायकको संज्ञा दिएपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले अश्लील शब्द नबोलिदिनुहोला वरिष्ठज्यू भन्दै ध्यानाकर्षण गराउनु भएको थियो। प्रतिनिधि सभा सदस्य रहेका कृष्ण भक्त पोखरेलले मुलुकको आर्थिक अवस्था चिन्ताजनक रहेकाले अहिले जनतासँग मत माग्न जाने अवस्था नभएको बताउनुभयो। उहाँले भन्नुभयो, यो घटनाले भएको घरमा आगो लगाएर नयाँ घर बनाउन ढुङ्गामुढा माग्न जाने काम जस्तो भएको छ। समय नपुगी मृत्यु नै हुन नसक्ने निकायलाई प्रधानमन्त्रीले मृत घोषणा गरेको भन्दै उहाँले सर्वोच्च अदालतबाट त्यसको यथार्थ व्याख्या हुनुपर्ने भनाइराख्नुभयो। वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले मन्त्री परिषद बैठकको निर्णय र प्रधानमन्त्रीले राष्ट्रपतिलाई पठाएको पत्रबीच तालमेल नभएको भन्दै पछि हेरफेर गरिएको हुन सक्ने बताउनु भएको छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले सर्वोच्च अदालतले लोकतन्त्र र संविधानको भावना अनुसार प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला नगरे प्रतिनिधि सभा बैठक बसेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई कारवाही गर्ने बताउनु भएको छ। प्रतिनिधि सभा विघटनको विरोधमा विराटनगरमा आयोजित सभामा उहाँले भन्नुभयो, संविधान अनुसार प्रतिनिधि सभा विघटन नभई प्रधानमन्त्री ओलीको सरकार विघटन भएको छ। त्यसैले संविधानले दिएको अधिकार प्रयोग गरेर सभामुखको अध्यक्षतामा संसदको बैठक बसेर प्रधानमन्त्री ओलीलाई कारवाही गर्छौं। उहाँले सर्वोच्च अदालतले सही निर्णय गर्ने भएकाले अहिले नै प्रतिनिधि सभाको बैठक नबसेको बताउनुभयो। प्रधानमन्त्री ओलीले सार्वभौम नेपाली जनताको प्रतिनिधि मार्फत घोषणा भएको संविधानमाथि हमला गरेको उल्लेख गर्दै दाहालले सबैलाई सड़कमा उत्रन आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्री ओलीको सेटिङ भत्काएर अब जनताको सेटिङ हुन्छ, त्यसका लागि पुनः एकपटक जुर्मुराएर सबै उठ्नुको विकल्प छैन। आफ्ना छोराछोरी र ज्वाइँलाई मात्रै हेरेको र आम नागरिकलाई नहेरेको प्रधानमन्त्री ओलीको आरोपबारे एक कार्यकर्ताले पत्र मार्फत गरेको प्रश्नमा दाहालले छोराछोरीलाई गणतन्त्रको आन्दोलनमा संलग्न गराउनु गल्ती हो भन्दै प्रतिप्रश्न गर्नुभयो। उहाँले भन्नुभयो, मैले मेरा छोराछोरीलाई पढ्न अमेरिका बेलायत पठाइन, त्यो मेरो दोष हो। मैले आफैसँग जंगलमा बन्दुक बोक्न लिएर हिँडे, त्यो मेरो दोष हो। मैले आफ्ना छोराछोरीलाई विशेष अधिकार खोजिन। नेकपा दाहाल नेपाल समूहका अर्का अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री ओलीमा तानाशाही प्रवृत्ति हावी भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले वकिल, पत्रकार, नागरिक समाज, पूर्व प्रधानमन्त्रीहरूलाई अपमान गरेको उहाँको भनाइ थियो। उहाँले भन्नुभयो, जनताले सबै तानाशाहलाई उखालेर फालेका छन्। जनताका सामुन्ने बिचरा प्रधानमन्त्री ओली कति दिनसम्म टिक्छन्। प्रधानमन्त्री ओलीले पहिलो धक्का निर्वाचन आयोगबाट पाइसकेको नेपालको भनाइ थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। एसईई आउन र शैक्षिक क्षेत्र सकिन 2 महिना मात्र बाँकी छ, तर जिम्मेवारी सम्हालेको 1 महिना बितिसक्दा पनि शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले विद्यालय तहको अनिश्चित शैक्षिक सत्र र एसईई सञ्चालन लगायत विषयमा निर्णय लिन सक्नु भएको छैन। उहाँ शहरी विकास मन्त्रालयबाट शिक्षामा सरिनु अघि नै अन्यलमा रहेको शैक्षिक सत्र र कक्षा 10 को परीक्षाको विषय मन्त्री परिषदमा पुगिसकेको थियो। लाखौं विद्यार्थी र अभिभावकको चिन्ता चासो जोडिएको यो विषयमा मन्त्रीले न निर्णय लिन सक्नु भएको छ, न कुनै सकारात्मक पहल नै। लकडाउनले क्षति पुगेको शैक्षिक कार्यक्रमलाई कसरी जोगाउने र टुङ्गोमा पुर्याउने भन्नेमा मन्त्रीले अहिलेसम्म कुनै योजना अघि सार्नु भएको छैन। शैक्षिक सत्रलाई जेठसम्म धकेल्ने प्रस्ताव गरिए पनि निर्णय भएको छैन। एसईई संघ, प्रदेश, स्थानीय तह तथा विद्यालय कसले सञ्चालन गर्ने विषयमा पनि टुङ्गो नलाग्दा आम विद्यार्थी र अभिभावक अनिश्चयमा छन्। मन्त्री श्रेष्ठले सिफारिस समितिले सिफारिस गरिसकेका शिक्षक सेवा आयोगका अध्यक्ष सहित सदस्यहरूको नियुक्ति पनि गर्न सक्नु भएको छैन। लोकसेवा आयोगका अध्यक्ष उमेश मैनाली अध्यक्ष रहेको समितिले गरेको सिफारिस अनुसार नियुक्ति दिनुभन्दा उहाँ नियुक्ति रोक्न लागि परेको आशंका मन्त्रालयका अधिकारीले गरेका छन्। मन्त्रालयका जरुरी काममा चासो नदिएका मन्त्रीले कतिपय कार्यक्रममा भने अनावश्यक हस्तक्षेप गरेको एक सहसचिवले बताए। 5 अर्ब 10 करोड बजेट रहेको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा मन्त्री सहित उहाँको सचिवालयले आफू अनुकूल निर्णय गराउन अनावश्यक चासो दिइरहेको छ। ललितपुरको एकान्त कुना स्थित यातायात व्यवस्था कार्यालयमा भीड़ नभएको दिन हुँदैन। यसको नजिकै रहेको नेपाल पानी जहाज कार्यालय भने प्राय सुनसान देखिन्छ। दरबन्दीभन्दा कम कर्मचारी छन्, उनीहरू पनि प्राय कार्यालयमा भेटिँदैनन्। प्रधानमन्त्री केपी शर्मा ओलीका महत्वाकांक्षी योजना मध्येको यो कार्यकालको 2075 फागुन 2 मा भव्य कार्यक्रमको साथ उद्घाटन भएको हो। अहिले चहल पहल विहीन भएको छ। 16 जनाको दरबन्दीमा 10 कर्मचारी मात्रै छन्। कार्यालयले चाहिने कर्मचारी अन्य मन्त्रालय विभागबाट सरसापट लिई चलाएको छ। पानी जहाज सञ्चालन, अध्ययन र नियमन गर्न कार्यालय स्थापना भएको हो, तर कार्यालय खोल्न हतारिएको सरकारले पानी जहाज सञ्चालन सम्बन्धी कानून अझै ल्याएको छैन।
पूर्वी नवलपरासी स्थित राष्ट्रिय महत्वको धोबादी फलाम खानी कम्पनी लिमिटेड गठन भएको 1 वर्षमै 3 जना प्रमुख कार्यकारी अधिकृत सीईओ फेरिएका छन्। सञ्चालक समिति अध्यक्ष पनि 2 जना फेरिसकेका छन्, जसका कारण फलाम उत्पादनको कामले गति लिन नसकेको गुनासो आएको छ। सरकारले 2076 मङ्सिरमा कम्पनी गठन गरेको थियो। त्यतिबेला कम्पनी गठन हुँदा सोमनाथ सापकोटा हुनुहुन्थ्यो। त्यसपछि कृष्णदेव झा र अघिल्लो साता मात्रै जनक बहादुर चन्द सीईओ नियुक्त हुनुभयो। कारखाना निर्माण गरेर उत्पादन थाल्न जग्गा खोज्नुपर्ने भए पनि चासो देखाइएको छैन। कारखाना स्थापनाका लागि हुप्सेकोट, लोकहा र चोरमारा खोलाको किनार उपयुक्त हुने राय दिइए पनि काम अघि नबढेको खानी तथा भूगर्भ विभागले बताएको छ। फलाम खानी सञ्चालक समितिमा जिल्लाबाट नियुक्ति गरे कामले गति लिने भनिए पनि नेकपाभित्र कुरा नमिल्दा सरकारले सहसचिव तहका व्यक्तिलाई सञ्चालक समितिको अध्यक्ष तोक्दै आएको छ। समिति अध्यक्षमा पहिला शुभकान्त पौडेल रहेकोमा अहिले नारायण प्रसाद रेग्मी हुनुहुन्छ। यस विषयमा उद्योग मन्त्री भट्टसँग सम्पर्क गर्न खोजे पनि उहाँले फोन उठाउनु भएन। जिम्मेवारी पाएको 2 दिन मात्रै भएको र फलाम खानीको कामको प्रगति विवरण संकलनमा लागिरहेको नवनियुक्त सीईओ चन्दले प्रतिक्रिया दिनुभयो। पछिल्लो पटक उद्योग मन्त्री लेखराज भट्टले बाढी पहिरो विज्ञलाई सीईओ नियुक्त गर्नुभएको छ। खानी तथा भूगर्भ विभागमा विषयगत विज्ञ हुँदाहुँदै आफू निकटका जनक बहादुर चन्दलाई सीईओ बनाइएपछि विभागमा असन्तुष्टि बढेको बताइएको छ। सरकारले बिहिबार भारत र चीन सीमाका थप 16वटा नाका सञ्चालन गर्ने निर्णय गरे पनि हिजो सबै नाकामा सर्वसाधारणले सहज आउजाउ गर्न पाएनन्। केही ठाउँमा गृह मन्त्रालयबाट जानकारी नआएको र केहीमा तयारी नपुगेकाले नाका सञ्चालन गर्न नसकिएको स्थानीय प्रशासनले जनाएका छन्। लुम्बिनी प्रदेशका मुख्य गरी रूपन्देहीको बेलहिया र बाँकेको जमुना नाकाबाट यसअघि नै पैदल आउजाउ खोलिएको थियो। बिहिबार थप नाका खुल्ला गरिएको समाचार सार्वजनिक भएपछि चहल पहल झन बढेको इलाका प्रहरी कार्यालय बेलहियाका प्रहरी निरीक्षक ईश्वरी अधिकारीले बताउनुभयो। मालवाहक बाहेक छोटो दूरीका गाडी र मोटरसाइकललाई ओहोर दोहोर गर्न दिएको छैन। कपिलवस्तुका 2 नाका पनि सञ्चालनमा आएनन्। कृष्णनगर र मर्यादपुर नाका खुलेको सार्वजनिक भएको थियो। कहीँ कतैबाट लिखित र मौखिक निर्देशन नआएकाले नाका नखोलेको इलाका प्रहरी कार्यालय कृष्णनगरका प्रमुख निरीक्षक सुकदेव पौडेलले बताउनुभयो। भारतीय सीमा सुरक्षा बलको धारणा आएपछि सशस्त्र प्रहरी मार्फत पत्रचार गरिने प्रमुख जिल्लाधिकारी दीर्घनारायण पौडेलले बताउनुभयो। पश्चिम नवलपरासीको भारतीय नाका अझै बन्द छ। किनमेलका लागि नाकामा आएका सर्वसाधारण हिजो पनि रित्तै फर्कनु परेको थियो। कक्षा 11 र 12 मा अब गणित वा सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषय पठन पाठन गर्न पाइने भएको छ। पाठ्यक्रम प्रारूप 2076 परिमार्जन गर्दै अनिवार्य सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषयको सट्टामा गणित विषय पनि अध्ययन गर्न पाइने व्यवस्था गरिएको छ। शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठको अध्यक्षतामा बसेको पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बैठकले प्रारूप परिमार्जन गर्ने निर्णय गरेको पाठ्यक्रम विकास केन्द्रले जनाएको छ। किसानले उत्पादन गरेको वस्तु बिक्रीको ग्यारेन्टी हुने गरी कलंकीमा कृषि तथा तरकारी बजार सञ्चालनमा ल्याइएको छ। 60% स्टल किसानकै रहेको बजारमा बजार भावको तुलनामा 10% सस्तो मूल्य रहेको दावी गरिएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा कुमारी अर्यालले हिजो बजार उद्घाटन गर्नुभयो। कृषकको प्रत्यक्ष स्टल रहेको बजारमा 115वटा स्टल रहेका छन्। यसमा 60% किसानका स्टल रहेको बजार सञ्चालक विजय केसीले बताउनुभयो। नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीले हिजो प्रधान सेनापति पूर्णचन्द्र थापासँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। राजदूत बेरी प्रधान सेनापति थापालाई भेट्न सैनिक मुख्यालय भद्रकाली स्थित जंगी अड्डा पुग्नु भएको थियो। अमेरिकामा राष्ट्रपति जो बाइडेनको कार्यकाल शुरू भएसँगै राजदूत बेरीले यसअघि राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली तथा विभिन्न राजनैतिक दलका शीर्ष नेतासँग भेटवार्ता गरिसक्नु भएको छ। अमेरिकी नयाँ प्रशासनको नीतिबारे उहाँले जानकारी गराउँदै आउनु भएको छ। सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयका अनुसार प्रधान सेनापति थापा र राजदूत बेरी बीच द्विपक्षीय हित तथा पारस्परिक सम्बन्धका विषयमा छलफल भएको छ। संखुवासभाको तुमलिङटार विमानस्थल मर्मतका लागि आजदेखि 2 महिना बन्द गरिएको छ। धावन मार्ग कालोपत्र गर्न विमानस्थलमा उडान र अवतरण बन्द गरिएको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। 1420 मिटर लम्बाइको विमानस्थल 10 वर्ष अघि कालोपत्र गरिएको थियो। विमानस्थलको स्तरोन्नति गर्न करिब 2 महिना लाग्ने भएकाले बन्द गरिएको प्राधिकरणका प्रमुख केशव लम्सालले बताउनुभयो।
मध्य पहाडी पुष्पलाल लोकमार्गको सुरुवाती बिन्दु 5 थर स्थित चिवा भन्ज्याङ भारतको सिक्किमसँग सडक मार्फत जोडिएको छ। चिवा भन्ज्याङमा नेपालले 9 वर्ष अघि नै ट्र्याक खोलेको थियो। भारतले भने बल्ल मध्य पहाडी लोकमार्गको सुरुवाती बिन्दुसम्मै ट्र्याक जोडेको छ। 5 महिना अघि चिवा भन्ज्याङबाट सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट बीओपी स्थापना गर्दा सिक्किमतर्फको सडक करिब 25 किलोमिटर तल सोकपाखामा थियो। यो ठाउँबाट चिवा भन्ज्याङ पुग्न 7 घण्टा हिँड्नु पर्थ्यो। नेपालले बीओपीमा खटिएका सुरक्षाकर्मीका लागि खाद्यान्न लगायत सामग्री गाडीबाट लैजाँदा सीमा क्षेत्रमा खटिएका भारतीय एसएसबी बोकेरै ढुवानी गर्दै आएका थिए। सिक्किमसम्म सडक सञ्जालले जोडिएपछि सहज भएको 5 थरका प्रमुख जिल्ला अधिकारी पुण्य प्रसाद ढकालले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। भुक्तानी सेवा प्रदायक बीच क्विक रेस्पोन्स क्यूआर कोडको अन्तराबद्धता गराउन नेपाल राष्ट्र ब्याङ्कले नियम बनाउन सुरु गरेको छ। एक सेवा प्रदायकको क्यूआर कोड मार्फत अर्को सेवा प्रदायकका ग्राहकले भुक्तानी गर्न नमिल्ने समस्या अन्त्य गर्न राष्ट्र ब्याङ्कले नियम बनाउन लागेको हो। क्यूआर कोडमा अन्तराबद्धता गराउन राष्ट्र ब्याङ्कले क्यूआर कोडको मापदण्डको मस्यौदा सार्वजनिक गरेको छ। राष्ट्र ब्याङ्कले यो मापदण्डमा माघ 30 सम्म सुझाव दिन समय दिँदै मस्यौदा सार्वजनिक गरेको हो। भुक्तानी सेवा प्रदायक बीच क्यूआर कोडको अन्तराबद्धता कायम गर्न मापदण्ड तयार पार्न लागि राष्ट्र ब्याङ्कका भुक्तानी विभागका कार्यकारी निर्देशक भुवन कडेलले जानकारी दिनुभयो। खाना पकाउने एलपी ग्यासमा चरम लापरवाही हुने गरेको पाइएको छ। उद्योग सञ्चालन गर्दा अपनाउनु पर्ने मापदण्ड उद्योगीहरूले पालना नगरेको गुणस्तर तथा नापतौल विभागले जनाएको छ। उद्योगहरूमा पटक पटक गरेको अनुगमनमा कैफियत समेत भेटिने गरेको विभागले जनाएको छ। विभागका महानिर्देशक विश्वबाबु पुडासैनीले ग्यास उद्योगीहरूले एनएस चिन्ह पनि समयमा लिएका छैनन्। अनुगमनका क्रममा चिन्ह लिएका उद्योगले समेत मापदण्ड पालना गरेको देखिएन। बोटलिङ प्लान्टका लागि नेपाल गुणस्तर चिन्ह ऐन 2037 अनुसार उद्योगहरूले नेपाल गुणस्तर चिन्ह लिनुपर्ने व्यवस्था छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। फ्रान्सले कोरोना भाइरसको बढ्दो संक्रमणलाई ध्यानमा राखेर सीमा क्षेत्रमा कडाईको घोषणा गरेको छ। फ्रान्समा युरोपेली युनियन EU बाहिरका यात्रुलाई अत्यावश्यक बाहेकको भ्रमणमा प्रतिबन्ध लगाइएको छ। EU भित्रका यात्रुले पनि प्रत्येक यात्राका क्रममा विभिन्न मापदण्ड पूरा गर्नुपर्ने फ्रान्स सरकारले निर्णय गरेको छ। फ्रान्समा संक्रमण दर उच्च हुँदा तत्कालै लकडाउन गरिहाल्ने पक्षमा सरकार नरहेको प्रधानमन्त्री जीन कास्टेक्सले बताउनुभयो। EUबाट मुलुक प्रवेश गर्ने सबै यात्रुले PCR रिपोर्ट अनिवार्य गरिएको छ। यसअघि हवाई र समुद्रबाट यात्रा गर्नेलाई मात्रै गरिएको सो व्यवस्था अब सडक यात्रुमा पनि लागू गर्ने फ्रान्सले निर्णय गरेको छ। यद्यपि फ्रान्समा छिमेकी मुलुकबाट दैनिक कामका लागि यात्रा गर्नुपर्ने व्यक्तिका लागि PCR रिपोर्ट अनिवार्य गरिएको छैन। फ्रान्समा हिजो मात्रै कोरोना भाइरस संक्रमणबाट 820 जनाको मृत्यु भएको छ। अब खेल प्रसंग। प्रधानमन्त्री कप राष्ट्रिय एक दिवसीय क्रिकेट प्रतियोगिताको उपाधिका लागि आज दुई विभागीय टोली त्रिभुवन आर्मी र नेपाल एपीएफ प्रतिस्पर्धा गर्दैछन्। कीर्तिपुर स्थित रिबी क्रिकेट मैदानमा बिहान 9 बजे यी दुई टोली बीच फाइनल खेल शुरू हुनेछ। एपीएफ शरद भेषावकर र आर्मी विनोद भण्डारीको कमानीमा मैदान उत्रनेछन्। समूह चरणमा आर्मीलाई 6 रनले हराएको एपीएफ सोही लय कायम राख्दै उपाधि आफ्नो पक्षमा पार्न चाहन्छ। आर्मीलाई भने सुहारको समेत बदला लिने अवसर मिलेको छ। दोस्रो उपाधिको हिजोको खेलमा दुवै टोली एकअर्कालाई हराउँदै दोस्रो उपाधिको खोजीमा रहेका दुवै टोली एकअर्कालाई हराउँदै उपाधि आफ्नो पक्षमा पार्ने योजनामा छन्। सन् 2017मा पुलिससँग उपाधि साझेदारी गरेको आर्मी पहिलो पटक एकल उपाधि जित्ने लक्ष्यमा छ। दोस्रो संस्करणमा आर्मीलाई नै हराउँदै एपीएफले उपाधि हात पारेको थियो। सेमिफाइनलमा साबिक विजेता नेपाल पुलिसलाई हराएको एपीएफ उच्च मनोबलमा छ। उपाधि दावेदार मानिएको बागमती प्रदेशको चुनौती पन्छाएको आर्मी पनि आफ्नो लय कायम राख्दै उपाधि जित्ने योजनामा छ। 3 विभागीय र 7 प्रदेशका टोलीको सहभागिता रहेको प्रतियोगिताको उपाधि विजेताले 10 लाख तथा उपविजेताले 5 लाख रुपियाँ हात पार्नेछन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित पहाडी भूभागको मौसम आज बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तराईका जिल्लामा बाक्लो हुस्सु तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको विभागले जनाएको छ। केही बेर अघि 4 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम आज 3 र अधिकतम तापक्रम 17 डिग्री सेल्सियससम्म पुग्न सक्ने अनुमान गरिएको छ। सूर्योदय बिहान 6:52 भयो भने सूर्यास्त साँझ 5:42 हुनेछ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो कार्यक्रम द हेडलाइनर्समा आज हामी प्रतिनिधि सभा विघटन सम्बन्धमा जारी सुनवाई, पूर्व प्रधान न्यायाधीशहरू विरुद्ध अदालतमा परेको अवहेलना मुद्दा, पछिल्लो राजनीतिक घटनाक्रम लगायतका विषयमा केन्द्रित भएर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीसँग कुराकानी गर्दैछौँ। सुन्न नभुल्नुहोला। अहिले भने दिवा र प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।